यो फाइनेंशियल लिटरेसी एउटा चाहिँ मेन हर्डल्स रहेको हामीले महसुस गरेका छौँ संसारभरि नै. यो वित्तीय जागरण वित्तीय सचेतना चाहिँ अनिवार्य छ. हामीले कुनै पनि प्रडक्ट फाइनेंशियल इन्स्टिट्युसनहरूले ल्याइराख्दाखेरि हामीले कुनै पनि नीति ल्याइराख्दाखेरि त्यसको कार्यान्वयनमा जानको लागि चाहिँ यो वित्तीय चेतना हुन जरुरी छ. त्यो चेतनाको एउटा अङ्गको रूपमा पनि यो यो साप्ताहिक कार्यक्रमलाई लिने गरिन्छ विश्वभरि नै. त्यसै गरी नेपालमा पनि हामीले यसलाई यो वित्तीय चेतना अथवा वित्तीय शिक्षाको एउटा आधारको रूपमा एउटा माध्यमको रूपमा लिन गइरहेछौँ. नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिटरेसी फ्रेमवर्क जारी गरेका छ, जुन फ्रेमवर्कभित्र सबै ब्याङ्क वित्तीय संस्थाहरूको रोल रेस्पोन्सिबिलिटीहरू पनि राखिएको छ. सँगसँगै सञ्चार माध्यमहरूलाई पनि यो लिटरेसी अभियानमा एकीकृत गर्ने एकीकरण गर्ने चाहिँ त्यहाँ व्यवस्था छ. त्यसै गरी हामीले अलिकति लङ रनमा इभन स्कुलहरूको सिलेबसमा पनि वित्तीय शिक्षा वित्तीय साक्षरता सम्बन्धी शिक्षाको चाहिँ पाठ्यक्रममै राख्ने गरी पनि कार्ययोजना बनाएको छौँ र त्यसको लागि समन्वय भइरहेको अवस्था छ. त्यसले गर्दा हामीलाई आश छ भोलिको दिनमा वित्तीय शिक्षा सिलेबसको पनि एउटा नियमित शिक्षाको पनि अभिन्न अङ्ग हुनेछ. नै यसचोटिको यो ओइसिडीको स्लोगन खास गरी प्रोटेक्ट युर मनी सेक्योर युर फ्युचर भन्ने छ. खास गरी प्रत्येक वर्षका स्लोगनहरू कुनै न कुनै किसिमबाट बचतलाई प्रोत्साहन गर्ने